तल पार गरेर चाहिँ यस्तो धुनुपर्छ नि यसलाई यार कहाँ छ साथीभाइ बहिनीहरू छन् यता सपोर्ट गरिदिनु होला मलाई होइन अनि नयाँ नयाँ हेलो गाइज अहिले सबैजना सन्चै हुनुहुन्छ होला आराम हुनुहुन्छ अहिले म सबै चाहिँ आराम छु अहिले चाहिँ हामी अहिले चाहिँ हामी कपनबाट भएर चाहिँ मैती देवी गइरहेछौँ अनि हामीहरूको चाहिँ न्यू स्कुटी अनि लन्च भएको भर्खरै बेलुका चाहिँ अब ट्याक्क हामी पूजा गर्छौँ पूजा गरिसक्यो भने चाहिँ यसलाई धुएर चाहिँ फ्रेस कन्डिसनमा धुएर चाहिँ अनि बसपति गएर यो उकालो चढ्छौँ अहिले चाहिँ हामी किन्यौँ अलिकति दाइको अलिकति सामान लिनु थियो पछाडि चाहिँ ब्याग छ मेरो दाइको सामान हो अनि हामीले अहिले तर्फबाट लागेको बाटोको कन्डिसन पनि दाजु छ स्कुटी चलाउँदाखेरि पनि बढ्दाखेरि छ नि त्यो पनि खतरा हुन्छ कि धेरै ठाउँमा गएको हिजो नि भेटाएनौँ अनि आज चाहिँ भेटायौँ भनौँ स्कुटी त्यो अब यो स्कुटी चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको बेस्ट छ क्या सेकेन्ड बेस्ट भनौँ न सेकेन्ड बेस्ट टाइपको छ अहिले चाहिँ अब हामीले पनि खोल्यौँ अनि खोल्यौँ अब गाडी घोडा किन्दाखेरि अब सब किनेर अस्ति पनि खोज्दाखेरि चाहिँ भेटाएन के अस्ति धेरै खोज्यौँ भेटाइएन अब आज फाइनली भेटाइएको छ एउटा त्यता अब सेभेन गरेर आएको होला अनि हाम्रो चाहिँ खासमा हाम्रो स्कुटी किने रहर होइन हाम्रो बाटो जाति किने हो अनि यो चाहिँ अब फेरि भएको छ हाम्रो चाहिँ भ्लग गर्नु पऱ्यो अनि यताउता किन्नु पऱ्यो मेरो नयाँ च्यानल अनि नयाँ सब्सक्राइब गरिदिनु होला अनि सबैजनाले फ्यामिली जति पनि हामीहरूको जो अब दाजुभाइ बहिनीहरू छन् यता सपोर्ट गरिदिनु होला मलाई होइन जो अनि नयाँ नयाँ भिडियो हाल्ने गर्छन् अब बेलुका चाहिँ पशुपति जान्छ हामी पशुपति गयो भने चाहिँ तपाईँहरूलाई सिकाउँछौँ रुम गएर एकचोटि भेट्छौँ अनि त्यसपछि पशुपतिमा गएर हामी आधा भिडियो देखाउँछौँ ल हस् अहिले चाहिँ हामी रुमतिर लाग्छौँ अनि रेडी भइसक्यो यस्तै जाने हो रेडी भइसकेको छौँ 5 बजीतिर चाहिँ ट्याक्कै हिँड्ने हो क्या अहिले चाहिँ हामी रुम तर्फबाट लाग्यो रुममा गयो भने चाहिँ तपाईँहरूले भेट्छौँ क्या हामीहरू ट्याक्क अहिले रुममा आइसकेको छौँ दाइ सुत्या रहेछ अनि ट्याक्क सुतेर चाहिँ भर्खरै उठ्यो अनि दाइ र म चाहिँ उता स्कुटी लिनु गएको थियौँ स्कुटीकै तल पार गरेछौँ है ट्याक्क हामीले स्कुटी चाहिँ तल पार गरेछौँ यस्तो धुनुपर्छ नि यसलाई यार कहाँ छ त्यो चाहिँ स्कुटी चाहिँ होइन नयाँ स्कुटी ट्याक्क यसलाई धुएर चाहिँ अनि ट्याक्क उ गर्नुपर्छ बेलुकातिर चाहिँ अनि पशुपति जानुपर्छ अनि यसले धुएर अहिले बेलुकातिर अनि पूजा गरेर चाहिँ अनि ट्याक्क रुममा फर्किनुपर्छ सो अहिले चाहिँ हामी लाग्यौँ एकछिन रेस्ट गर्छौँ अनि रेस्ट गरिसकेपछि पशुपति जाँदाखेरि चाहिँ तपाईँहरूले भेट्छौँ पहिलेकै त्यहाँ हामी अहिले पशुपतिमा छौँ पशुपतिमा अहिले यहाँ चाहिँ अब आरतीमा छौँ अहिले चाहिँ हामीहरू ट्याक्क आरती गरेर चाहिँ अब ट्याक्क घर जाने प्लानमा हो भर्खरै आएको त्यहाँबाट भर्खरै आएको अब चाहिँ घर जाने प्लानमा हो त एकछिन पर्ख्यौँ यार दाइ एकछिन पर्ख्यौँ होला पर्ख्यौँ एकछिन ट्याक्क यो चाहिँ हामी यताबाट जाऊँ होला ट्याक्क यो चाहिँ हामी आरतीको ठाउँमा छौँ अहिले दाइ अनि म अनि एउटा दाइ चाहिँ माथि नै छ भनौँ झ्याउ भने एकदम हेर्छ यत्रो स्कुटी चढ्नुपर्छ खतरा बनाएको थियो त्यो पनि तिमी अब ठिकै भएको थियो रमाइलो लाग्यो बाजारहरू भन्नु जय जय
पशुपति जगदीश हर हर अहिले त्यो आरती गर्ने ठाउँमै छौँ अब उतातिर जाने भनेको त्यो दाइ नै आइदिएको छैन क्या झ्याउ भयो क्या अनि यो दाइरमको मात्रै छ मैले त्यही भएर चाहिँ अहिले हामी बस्छौँ त्यही भनौँ अनि ट्याक्क कस्तो झ्याउ भयो यार त्यहाँ गयौँ त्यहाँ गएर अनि हामी कहाँ त्यो मेरो जबको लागि गएको थियौँ क्या खासमा थाहा त्यहाँ जब गर्ने अब भोलि एउटा हेर्छौँ जब कस्तो अनि सजिलो लाग्यो भने चाहिँ मलाई गर्छु होला म त्यसपछि अब अलिक गाह्रो भयो भने चाहिँ गर्ने हो जब त गर्ने एउटा जब त गर तर पाइयो भनौँ होइन यो जब चाहिँ गर्ने हो त्यसपछि अनि ट्याक्क अहिले चाहिँ भइहाल्छ ट्याक्क होइन अहिले चाहिँ हामी लाग्यो त्यो दाइ चाहिँ ट्याक्कसँग लगाएर पानी भिजिरहेछ होइन हेल्प गरेको उहाँको अनि ट्याक्कसँग लगाएर हामी चाहिँ आरती हेर्न आएको त्यो दाइ त खैमा कहाँ गयो थाहै छैन यार हामीले चाहिँ रुममा पुगिसक्यो खानासाना बनाएर खाना खाने आज दाइको टर्न थियो क्या खाना बनाउने सो दाइ बनाएर हुन्छन् अनि त्यसपछि खानासाना खाने ट्याक्क सुत्ने सो गाइस सबैलाई अब भोलि भेटौँ न होइन डेली भ्लग यो चाहिँ मेरो होइन अब चाहिँ भ्लग चाहिँ ननस्टप आउँछ क्या भोलि अनि यो भ्लग चाहिँ अब भोलि अपलोड गर्छ अनि भोलि अर्को भ्लग बनाएर चाहिँ पर्सि चाहिँ त्यो भ्लग अपलोड गर्छन् अहिलेको चाहिँ सबैलाई गुड नाइट होइन राम्रोसँग खानासाना खानु होला एडभान्स यति दिवाली सबैजनाले सब्सक्राइब एन्ड सेयर बेल आइकन बटन दबाएर चाहिँ लाइक साइक ठोकेर चाहिँ जानु होला है त बाई बाई गाइस सबैलाई